हो यही कुरा हो। तिमीहरू सबै राज्यको मुख ताकेर बस, हामीहरूलाई भोट हालिरह, तिमीलाई म शासन गरिराख्छौँ भने अर्को भाषा आयो। बिगेस्ट यो सोच भनेको बिगेस्ट इनेमी अफ द सिभिलाइजेसन। समाजवादीहरू र कम्युनिस्टहरूले त के गरे भन्नुहुन्छ भने सबै राज्यको मुख ताक्ने बनाएपछि त्यो सार्वभौम नागरिक होइन, राज्यबाट शासित हुन्छ। हरेक नागरिक स्वावलम्बी हुनुपर्छ, करदाताको औकातमा ऊ विकसित हुनुपर्छ, राज्यलाई शासन गर्ने औकात उसमा निर्माण हुनुपर्छ। खालि यो चाहिँ कुहिएको कम्युनिस्ट सोचले कुरा गर्नु भएन। यो प्रश्नै कुहिएको कम्युनिस्ट सोच अन्तर्गतको प्रश्न हो। हेर्नुहोस्, ट्रम्पलाई चाहिँ नेपाल व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो, जसरी मोदीलाई गाह्रो भयो नि त। मोदी कन्जर्भेटिभ, मोदीको लाइन अफ थिङ्किङमा थिङ्क गर्ने नेपालमा कोही मान्छे छैन। मोदीको त्यत्रो औकात भएर के गर्नुहुन्छ भारतमा? मोदी भन्दा सीताराम येचुरीले भनेको कुरा नेपालमा लागू हुन्छ नि त। आफ्नै साधन र स्रोतलाई उपयोग नगरेर हामीहरूले आफैले आफ्नो दरिद्री निर्माण गरेका हौँ। स्टालिन ब्रिटिससित मिले भनेर भारतका कम्युनिस्टहरूले स्वतन्त्रता सङ्ग्राम त परित्याग गरे भनेपछि कम्युनिस्ट कस्ता हुन्छन्? यही नै काफी छ होइन? हाम्रो नालायकपनको पराकाष्ठ हो, दासत्व मनोवृत्तिको पराकाष्ठ हो। पहिले भारतसित पनि त्यही गरेकै हौँ हामीहरूले। स्वार्थको कारणले उहाँहरू एक ठाउँ बस्न अभिशप्त हुनुहुन्छ। चीनले ठोक्ठा गरेर पनि आफ्ना दासहरूलाई मिलाएरै राख्ला। नेपाल चीनको प्रभावमा चलेको छ कि अहिले पछिल्लो समय हेर्दा चीन भारत या कसको प्रभावमा छ? अब नेकपाको विवाद के हुन्छ? कसले मिलाउँदैछ? फेरि त्यही कुरा अन्तर्राष्ट्रिय प्रभाव कतिको छ नेकपाको विवाद? अब आफै दास बन्न आइरहेका छन् भने यिनीहरूलाई एक बनाएर यिनीहरूलाई नै शासक बनाइराखौँ भन्ने चाइनाहरूले सोच्नु स्वाभाविक हो। अब इन्डियनको त सुरक्षा नेपालमा चासो भएको छ, मिनेटमा उसले आफूलाई असुरक्षित ठान्छ, ऊ एग्रेसिभली नेपालको माइक्रो म्यानेजमेन्टमा हस्तक्षेप गर्नु पनि परम्परागत रूपमा हाम्रो त तितो यथार्थ हो। अब बिक्री गर्न सस्तो चिज तपाईँले निकाल्नुभयो यहाँ, अब सानो टिप्पणी गरिदिइहाल्नु, तपाईँहरूले बिक्री गर्ने चिजै यही हो, सस्तो चिज नै बढी बिक्री हुन्छ होइन? नेपाल त्यस्तै हो क्या, प्राइस सेन्सिटिभ मार्केट भन्छ नेपाललाई। दर्शकवृन्द नमस्कार, सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी अन्य दिनभन्दा फरक ढङ्गबाट फरक बहस गर्न गइरहेका छौँ। आज साझा सरोकारमा हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार, राजनीतिक विश्लेषक, लेखक अरुण कुमार सुवेदी। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद ऋषि भाइ। मैले त मिडियामा जान अलिकति कम गरेको थिएँ, तपाईँले निकै लामो समय भयो मिडियामा छोड्नुभएको होइन? अब केही टेलिभिजनहरूमा घिसिटिएर गएको थिएँ भर्खरै जस्तो पनि, तर धेरै कम गरेको छु म। बरु सरोकारका विषयमा आफ्नै ब्लगहरू अपलोड गरिदियो, जसलाई आवश्यक ठान्दछन् उनीहरूले हेर्दछन्। त्यतिकै स्वान्त सुखाए बसिरहेका थिएँ, तपाईँले चाहिँ लिएरै आउनुभयो। आजको विषय चाहिँ हामी समसामयिक भन्दा पनि अलिकति केही विश्व प्रभाव, अलिकति त्यही विषयमा चाहिँ बढी केन्द्रित रहेर संवाद गरौँ। तपाईँको वैयक्तिक जीवनमा पनि अलिकति कुराकानी गरौँ। तपाईँ कहाँ जन्मिनु भयो? होइन, म धनकुटाको कुरुले तेन्पा भन्ने गाउँमा जन्मेर त्यहीँ हुर्किएको हो। मैले हाई स्कुल पढ्न मधुमल्ला भन्ने ठाउँमा पढायो। मधुमल्ला भन्ने मोरङमा पर्छ। प्रारम्भिक शिक्षा त्यहाँबाट। अनि म साइन्सको विद्यार्थी हुँ। धरानबाट आइएससी गरेँ, त्रिचन्द्रबाट बिएससी र केमिस्ट्रीमा मास्टर्सको अध्ययन गरेँ मैले। अब त्यतिखेर टियुमा मात्रै थियो, टियुमा। अहिले तपाईँ चाहिँ यो कोरोना पछि फुर्सदको समयमा कस्ता पुस्तकहरू पढ्नुहुन्छ, कस्ता चलचित्रहरू हेर्नुहुन्छ? यो पनि आम दर्शकहरू तपाईँका फलोअर्सहरूलाई चासो हुन सक्छ, त्यही भएर पनि अलिकति मलाई पुस्तकमा चाहिँ संसारमा निक्लिएका नयाँ कन्टेम्पोररी बुकहरूको बारेमा समीक्षा हेरेर मात्रै म सेलेक्ट गरेर पढ्ने गर्छु। अघि भने होमोडियस पढेँ भनेर अस्ति भने भर्खरै होइन, कन्फेसन अफ एन इकोनोमिक हिटम्यान भन्ने अस्ति पढिरहेका थिएँ। यस्ता किताबहरू चाहिँ अब मेरो हरेक कारणले पनि पढ्छु। त्योभन्दा बढी निरन्तर दोहोऱ्याएर मैले पढ्ने भने चाहिँ खास गरिकन उपनिषदहरू नै हो। त्यसमा मलाई बढी रमाउँछु र फिजिक्स एन्ड फिलोसफीका किताबहरू केही दोहोऱ्याएर नयाँ निक्लिया छन् भने म पढ्ने गर्छु। नयाँ त्यस्तै राइटरहरूका जस्तो मिचियो काकु भन्नुहोस् होइन, ग्यारी जुकाब, स्टिफन हकिङ्स त बित्नुभयो, अमित गोस्वामी,
जयन्त नार्लिकर पनि हुनुहुन्न, उहाँका किताबहरू म दोहोऱ्याएर पनि पढ्ने गर्छु। तपाईँलाई मनपर्ने लेखक चाहिँ को? डेभिड बोहमका किताबहरू। अनि यसमा अब लिटरेचरतिर एक थरी मान्छे किताब छन्, फिलोसफीतिर त मैले जसको नाम लिएँ। साहित्यमा चाहिँ यहाँलाई मनपर्ने? अब साहित्यमा म अहिले धेरै भयो साहित्यहरू मैले खास पढ्दिनँ, यद्यपि मेरो भर्खर 2 वर्ष अगाडि मेरो आफ्नै पनि साहित्यिक कृति निक्लेको छ। अहिलेसम्म तपाईँले कतिवटा पुस्तकहरू चाहिँ प्रकाशित गर्नुभएको छ? तपाईँले कतिवटा पुस्तकहरू लेख्नुभयो? लेखेको चाहिँ अहिलेसम्म 7-8वटा पुस्तकहरू छन्। प्रकाशित भएका 4वटा भयो, एउटा प्रकाशनमुख छ। कुन चाहिँ पुस्तक त्यो? महाभारतमाथि विज्ञान गल्प प्रकाशनमुख छ। समग्र महाभारतलाई माथि साइन्स फिक्सन छ, त्यो अलिकति ठुलै किताब छ, प्रकाशनमुख छ त्यो चाहिँ। अब एउटा सर्ट स्टोरी र एउटा नोभल चाहिँ प्रकाशनको क्रममा छ। तपाईँ फुर्सदको समयमा चलचित्र हेर्नुहुन्न? चलचित्र अहिलेका चलचित्रहरू त क्रिटिक हेरेर कसैले रिकमेन्ड गर भने मात्रै हेर्ने गर्छु, म हेर्दिनँ खासै। इङ्ग्लिसहरूमा मैले साइफाई बेस चलचित्रहरू हेर्छु बढी। हिन्दीमा पनि कसैले त्यस्तो अब मिनिङफुल फिल्महरू कसैले सिफारिस गर भने हेर्छु, तर पहिलेका जस्तो आर्टिस्टिक मुभीहरू कम आउन थाले अचेल। अहिले कोरोना प्रकोपले मानव समाजलाई आक्रान्त मात्रै बनाएन, यसबाट समाज अलिकति फुर्सदिलो पनि भयो। परिवार, समाज र वैश्विक आयामका सन्दर्भमा कतिपय नवीनतम सोच र नवीनतम चेतना निर्माण गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्यो, सहयोग गर्यो भन्न मिल्छ? यस्तो हो, अब त्यो मिल्छ पनि। यसलाई अब सकारात्मक र नकारात्मक दुईटा किसिमबाट हेरौँ। संसारमा ठुला परिवर्तनहरू मानव सभ्यतालाई नयाँ आयाम अथवा नयाँ दिशा दिने काम नै 3टा विषयले गरेको छ, अर्थात् 3टा समस्याले गरेको छ भनेर नोआ युवाल हरारीले त्यो कुरा गरेकै छन्, होइन? त्यो मैले काहीँ पहिले पनि जिकिर गरेको छु। युद्ध, होइन, यस्तै पेन्डेमिक अथवा महामारी र भुकमरी। संसारको जनसङ्ख्या एकदम तीव्रतर रूपमा विगत 5 दशकदेखि बढेको छ, तर यत्रो बढेका बावजुद पनि पहिले जसरी भुकमरीहरू हुन्थे अहिले त्यो भुकमरीहरू भएको छैन। यो बडो सकारात्मक पक्ष हो। मानिसले आफूले खाने उत्पादनहरू राम्ररी गरिरहेको छ र अफ्रिकाका केही देशलाई छाड्ने हो भने केही समय अगाडिको अहिले भुकमरीमा पहिले जसरी मतलब बङ्गालको भुकमरी हामीहरूले पढ्यौँ, होइन, उक्रेनको भुकमरीहरू पढ्यौँ, अफ्रिकाको भुकमरीहरू पढ्यौँ, त्यस्तो भुकमरीको कारणले आम नागरिक मर्ने अवस्था चाहिँ अहिले छैन। यो एउटा सकारात्मक विकास हो। भुकमरीकै विरुद्ध मानव सभ्यताले विभिन्न किसिमले आफूले आफ्ना सोच्न थाल्यो र आफ्नो सृजनात्मक क्षमतालाई उपयोग गर्न थाल्यो। त्यस्तै तपाईँले युद्धले पनि हेर्नुभयो भने अत्यन्त तानाशाह र आधुनिक सभ्यता, अहिलेको सभ्यताको मानवीय मूल्य, इतरका क्रियाकलाप गर्ने केही तानाशाहहरूको कारणले कहाँ युद्धको वातावरणहरू निर्माण भए, अतिवादको कारणले। जसले ती युद्धहरू गरे, त्यो युद्ध गर्नेकै विरुद्ध जति बोले पनि त्यो बोल्ने क्रम पपुलर पनि छ, पपुलर पनि हुन्छन् त्यसरी बोल्ने। तर जस्तो कारणले ती युद्धहरू भए त्यसले पनि अहिले हेर्नुभयो भने दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध जसरी मानव सङ्घार भयो त्यो तादादमा विगत 70-75 वर्ष भन्नु, 45 भनेपछि कति भयो? 55 र 20 75 वर्ष। 75 वर्षदेखि अब 45 को बाछिटाहरू लगभग भियतनाम वारसम्म तपाईँले लिनुभयो भने पनि त्यो पनि कम भएको छ। त्यसकारण युद्धको उसबाट पनि हामीले धेरै जोगिएका छौँ। मानव जुन जनधनको क्षति हुन्थ्यो र सभ्यताले जुन क्षति बिहोर्नु पर्थ्यो, जुन त्रासदी बिहोर्नु पर्थ्यो, त्यो केही हदसम्म हामीले जोगिएका छौँ। त्यस पछाडि खास गरिकन पहिलो विश्वयुद्ध पछाडि सुरु भएको र दोस्रो विश्वयुद्धले एउटा क्लाइमेक्समा ल्याएको मार्क्सीय चिन्तनमा आधारित हिंसात्मक र एकतन्त्रात्मक शासन प्रणालीको प्रकोपबाट पनि विश्व धेरै मुक्त भइसकेको छ। केही देशहरूमा मात्रै त्यस्तो छ। त्यसबाट हुने जुन हिंसाहरू भए,
तपाईँले दोस्रो विश्वयुद्धको वरिपरि भन्नुहुन्छ भने मार्क्सीय हिंसाको क्लाइमेक्स थियो जब 80सम्म आउँदाखेरि पनि, त्यसबाट पनि धेरै हद तक विश्व मुक्त भइसकेको अवस्था छ। त्यस कारण यस्ता सकारात्मक विकासहरू भएका छन् दुनियाँमा। र महामारीबाट पनि धेरैवटा हेर्नुहोस्, पोलियोदेखि लिएर हामीहरूले मिजल्स भनेको के हो, बिफरदेखि मिजल स्मल पक्स, बिफर, यस्ता ठुल्ठुला महामारीहरूलाई जितेर मानव सभ्यता अगाडि आएको छ। र कोरोनाको महामारी तिनीहरूको सापेक्षमा तपाईँ जस्तो कि 1920 ताका 100 वर्ष अगाडिको स्पेनिस फ्लूको कुरा गर्नुहुन्छ कि 55-60 ताकाको एसियन फ्लूको कुरा गर्नुहुन्छ कि तिनीहरू भने ती चाहिँ अल अफ सडन निक्लिएका महामारीहरू भए। ती सबै महामारीको तादादमा यसलाई व्यवस्थापन गर्न मानव सभ्यता चाहिँ यो सभ्यता भनौँ अथवा मानवीय क्षमता धेरै हद तक सफल पनि भइसकेका छ। अब खोप पनि आएको कुरा 2टा कम्पनीले जनाइसकेका छन्। त्यसकारण यसले निश्चय पनि हाम्रो जीवनशैलीहरू धेरै कुरामा परिवर्तन गर्यो र फुर्सदिलो पनि नभनौँ, एउटा त्रासमा एक्लै बस्नुपर्ने परिस्थिति भनेको आफैमा यो बाध्यात्मक बन्धनात्मक होइन, यो त यस्तो बन्धन जुन हुन्छ त्यसलाई सकारात्मक रूपमा नलिउँ, नकारात्मकै परिस्थिति मानव सभ्यताले बिहोर्नु पर्यो। तर यसले पनि हामीहरूलाई अलग किसिमले सोच्ने, जस्तो कि हामीहरू पश्चिमाकरण भएर जहिले पनि हात मिलाउने, गला मिलाउने होइन, त्यो परम्परामा हामीहरू पुगिसकेका थियौँ। नमस्कार कति वैज्ञानिक रहेछ भन्ने आज हामीहरूलाई थाहा भयो। यो एक किसिमको रिजरेक्सन, पुनर्जागरण पनि भयो। यो मैले यसैमा यसलाई जोड्न रोक्न चाहेँ। अहिले यो समाज फुर्सदिलो हुँदै गर्दा यसबाट देखिन सक्ने सामाजिक सोच र रूपान्तरणको एउटा पक्ष होला, तर यसले विकृत मानसिकताको उत्थान या प्रवर्धनमा चाहिँ कतिको विकृत नभनौँ, यसले के छ भने खास गरी विकृत भन्दा पनि मानिसहरू यसरी एक्लै बस्दाखेरि अब सामाजिक प्राणी हो मानिस होइन, उसका हरेक संवेगहरू सामाजिक रूपले वैयक्तिक रूपले एकअर्का बिचमा सेयर गर्नुपर्ने हुन्छ र उसले त्यस्ता कुराहरू एक्लै भएर अभिव्यक्त गर्न सकेन भने उसले त्यसले मानसिक रूपमा ऊ दबावमा रहन्छ र त्यसले कुनै पनि किसिमले विस्फोट हुन्छ। यो बिचमा जसरी आत्महत्याहरू बढेर गए, साना ठुला व्यवसायीहरूको जुन बिजोग भएर अहिले जुन परिस्थिति उनीहरूले भोगिराख्नु परेको छ, त्यो परिस्थितिका नकारात्मक कुराहरू पनि धेरै छन्। अहिले नेपालकै अर्थव्यवस्था पनि धेरै डाँवाडुल अवस्था छ, धेरै नै अप्ठ्यारो छ। यो अहिलेको हाम्रो जुन परम्परागत शैलीले नसम्हालिने अवस्थामा छ। नेपालका उद्यमी व्यवसायीहरू एउटा धेरै नै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। खास गरिकन किसान र उद्योगपति यसरी अप्ठ्यारोमा गुज्रिनु भनेको तपाईँको समस्त देश र समस्त सभ्यता प्रभावित हुनुपर्ने हो। हुन त हाम्रो पूर्वीय सभ्यतामा धेरै ठाउँमा राजालाई विष्णुको अवतार भनिन्छ, तर म चाहिँ राजालाई इन्द्रको अवतार भन्छु। विष्णु भनेको पालनकर्ता हुन्, पालनकर्ता भनेको कि उद्योगपति हो कि किसान हो। हाम्रा कम्युनिस्ट साथीहरू, मार्क्सिस्ट साथीहरू चाहिँ मजदुर भनेर भन्छन्, तर मजदुरको विकल्प देखियो। यहाँबाट त मजदुर अरब पनि जान सक्दो रहेछ, कोरिया पनि जान सक्दो रहेछ, तर मालिकलाई यहाँ ल्याएर एउटा उद्योग खोल्न भन्दाखेरि चाहिँ धेरै पापड बेल्नु पर्दो रहेछ। हामीहरूले 20औं वर्ष भयो मालिकहरूलाई ल्याएर उद्योग खोलाउन सकेका छैनौँ। त्यस कारण उद्योगपति जसले रिक्स जोखिम मोलेर उत्पादनहरू गर्छ, किसान जसले चाहिँ पसिना बगाएर उत्पादनहरू गर्छ, यो दुईटा पालनकर्ता हो। यो दुईटै अहिले कम्युनिटी एकदमै ठुलो जोखिममा छ। त्यसकारण धेरै अप्ठ्याराहरू छन् यो कोरोनाले। अब यसलाई बिस्तारै कसरी सम्हाल्दै जाने हो, तर त्यसको यहाँभन्दा विगतका यस्ता ठुला पेन्डेमिकहरूले, महामारीहरूले जसरी मानव सभ्यतालाई ठुलो क्षति पुर्याएको छ, त्यो तादादमा चाहिँ अब आर्थिक क्षति त ठुलो पुर्यायो। किनभने यो आधुनिकीकरणसहित जुन प्रकारको ग्रोथ हामीहरूले लिइरहेका थियौँ, त्यसमा यो वृद्धि लिइरहेका थियौँ र यत्रो ठुलो जनसङ्ख्यालाई पाल्न जुन वृद्धिको जरुरत पनि थियो, यत्रो महत्त्वकाङ्क्षी जनसङ्ख्या भन्छु। अहिले बच्चा 5-6 वर्ष हुने बित्तिकै उसका आवश्यकताहरू कति बढेर गएका छन्। हामीहरूलाई त कता ग्रेजुएट हुँदासम्म हाम्रो त आवश्यकतै थिएन। हैसियत भनेको त महिना दिन 1.5 महिनामा एउटा फिल्म चेन्ज हुन्थ्यो, त्यो फिल्म हेर्नु थियो आवश्यकतै थिएन।
भौतिक आवश्यकताहरू भौतिक आवश्यकताहरू त्यति धेरै बढिरहेका छन् होइन। उपभोक्तावाद यसरी तीव्रतर रूपमा बढिरहेका छ। तर यसलाई सम्बोधन गर्न जुन प्रकारको आर्थिक वृद्धि चाहिन्थ्यो त्यो केही अहिले चाहिँ बाधित भएको छ। तर पनि यसलाई रिकभर गर्छ भन्ने मलाई लागेको छ। र मानव सभ्यता अरू जसरी पहिलेका भन्नुहोस् पेन्डेमिकहरूमा अझै इतिहास हेर्नु हो भने 13औं शताब्दीको त्यो ब्ल्याक डेथ भन्ने त्यसले 70% चाहिँ मानिसहरू मरे भन्ने छ। नेपालकै हेर्नु हो भने रणबहादुर शाहका पालामा घाटमा लान नसकेर चाहिँ सडक गल्ली गल्लीमा मानिसहरूको दाह संस्कार गरेको कुरा हामीले पढेका छौँ। त्यो तादादमा यो चाहिँ यसलाई धेरै हामीले व्यवस्थापन पनि गरेको हो। अहिले यो कोरोना प्रकोपपछि नवउदारवाद र पुँजीवादको आयु समाप्त भयो भन्ने किसिमको बहस पनि विश्वमञ्चमा भइरहेको छ। नेपालको बौद्धिक जगतका अग्रजका रूपमा तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? म बौद्धिक जगतको अग्रजै होइन, एउटा सामान्य मान्छे हुँ र संसारमा देखिएका वातावरणहरूलाई आफ्नो अनुभवका आधारमा विश्लेषण गरिआएको पात्र मात्रै हो, स्वअध्ययनका आधारमा। मैले कुनै त्यत्रो ठुलो प्राज्ञिक भावभूमि अथवा भएको व्यक्ति पनि होइन। तपाईँको त विश्लेषण गर्ने मैले त्यतिकै आधारमा गरेँ त त्यति गरेको हुँ। म यो कुरालाई स्वीकार गर्न तयार छैन। एउटा त पुँजीवादको कहिले पनि डेथ हुँदैन। तपाईँले पुँजी अब मैले भने यत्रो तपाईँका आवश्यकताहरू छन्, यो आवश्यकतालाई सम्बोधन गर्नका लागि तपाईँले एग्रेसिभली पुँजीको निर्माण गर्नुपर्छ। जुन समाजवादले सुरुमा सामन्तवाद कालमा जुन परिकल्पना गरेका कुराहरू थिए ती थोत्रा थाम्रा भइसके। अब भनेको पुँजीको जति तीव्रतर रूपमा विकास गर्न सक्यो कुनै पनि देशले आफैमा त्यो पुँजी चाहिँ करको रूपमा राज्यमा गएर राज्यले जुन जुन सामाजिक सुरक्षा दिनुपर्ने हो अशक्त होइन र कमाउन नसक्ने अथवा अरू दिनहीन मान्छेहरूलाई त्यो आफै प्राप्त हुन्छ। पुँजी समाप्त भएको सामाजिक सुरक्षाका लागि पुँजीवाद दुश्मन होइन। पुँजीको निर्माण नगरी तिमीहरूलाई सामाजिक सुरक्षा दिन्छु भन्ने समाजवाद चाहिँ दुश्मन हो। दुई कारणले दुश्मन हो। एउटा के छैन, हरेक मान्छे स्वावलम्बी भयो, पुँजीको निर्माण गर्न सक्यो भने त्यो स्वाभिमान हुन्छ, त्यसले कर तिर्छ, राज्य पनि दह्रो हुन्छ र एउटा नागरिकले राज्यलाई शासन गर्छ। त्यो हो सार्वभौम नागरिक। समाजवादीहरू र कम्युनिस्टहरूले त के गरे भन्नुहुन्छ भने सबै राज्यको मुख ताक्ने बनाएपछि त्यो सार्वभौम नागरिक होइन, राज्यबाट शासित हुन्छ। जब पुँजी निर्माण गर्न सक्ने क्षमता राज्यको नीतिले हरेक नागरिकलाई दिन्छ र हरेक नागरिक स्वावलम्बी हुन्छ र करदाताको औकातमा अगाडि बढ्न सक्छ, त्यस वखतमा नागरिकले राज्यलाई शासन गर्छ। यो असली प्रजातन्त्र भनेको। कम्युनिस्टहरूले नागरिकहरूलाई राज्य शासित बनाउँछन् है, पुँजीवादले राज्यलाई नागरिक शासित बनाउँछ। यो बहुत महत्त्वपूर्ण कुरो। आर्थिक रूपले स्वावलम्बी नभई तपाईँ स्वाभिमानको कुरा गर्न सक्नुहुन्न। अहिले कम्युनिस्टहरूले जुन किसिमको समाजवादको नाम लिएर यसैमा राजनीति गर्न खोजिरहेका छन् नि, हो यही कुरा हो। तिमीहरू सबै राज्यको मुख ताकेर बस, हामीहरूलाई भोट हालिरह, तिमीलाई म शासन गरिराख्छौँ भने अर्को भाषा आयो। बिगेस्ट यो सोच भनेको बिगेस्ट इनेमी अफ द सिभिलाइजेसन। त्यसमा हरेक नागरिक स्वावलम्बी हुनुपर्छ, करदाताको औकातमा ऊ विकसित हुनुपर्छ, राज्यलाई शासन गर्ने औकात उसमा निर्माण हुनुपर्छ। यो असली प्रजातन्त्र। र पुँजीको विकास नगरी यो सम्भवै हुँदैन। त्यसका लागि ठुल्ठुला इन्फ्रास्ट्रक्चर समेत निजी पुँजीको संलग्नतामा अगाडि बढाउनुपर्छ। यिनीहरू त के अरे जाँडबिँडी बोका बेचेर बस्ने राज्यमा खुसी हुने जात हो यो सोसलिस्ट भने, कम्युनिस्ट भने। अहिलेको 21औं शताब्दीको राज्यले जाँडबिँडी बोका बेचेर बस्ने हो? बस ठुल्ठुला उद्योग ल्याउनुहोस् न, टाटालाई ल्याउनुहोस्, स्वागत गरेर अम्बानीलाई ल्याउनुहोस्, ठुल्ठुला इन्टरप्राइजेसहरू खोल्नुहोस्, त्यसले कर तिर्छ। धेरै मान्छेले जागिर पाउँछन्, जागिर पाउनु पनि त करै तिर्नु हो नि राज्यलाई। राज्य समृद्ध हुन्छ। तपाईँको नागरिकलाई कर्मचारीलाई तलब खुवाउने पैसो छैन। अब त दुनियाँ तार के अरे कन्ट्रासेप्टिभ पनि आफै बनाउँछु भनेको छ, बोका पनि आफै बेच्छु भनेको छ, बन्डेड वेयर हाउसबाट जाँड पनि आफै बेच्छु भनेको छ, फेरि चलाउँछु जनकपुर चुरोट कारखाना र बिँडी पनि बेच्छु भनेको छ। यस्तो वाइयात फिलोसफी नै रङ हो। सूर्य टोबाकोले चलाएकै छैन, सिगरेट बेचेको छैन,
यत्रो डिस्टिलरी छन् जाँड बेच्या छैन। तपाईँ किन गर्नु पर्यो यो कुरा? विशेष गरी यो त सबै कन्सेप्ट नै यो होइन। अवधको कन्सेप्ट के भने तीव्रतर रूपमा पुँजीको विकास नभई मान्छे स्वावलम्बी र स्वतन्त्र हुँदो रहेनछ। अब यो चाहिँ के भने अब तीव्रतर रूपमा नवपुँजीवादको उदयतर्फ अग्रसर हुन्छ। अब अहिले तिनमा त यो लेफ्ट र लेफ्ट लिबरलले प्रचार गरे जस्तो समाजवाद भने त आफैमा इट इज बिगेस्ट डिस्गाइज कम्युनिजम एन्ड सोसलिजम। यो अभिशाप हो, अभिशाप हो, यो अभिशाप हो। यसो कुनै उपाय छैन। ठुल्ठुला उद्योगहरू निर्माण भएन, मान्छेले जागिर पाउँछ, कर आउँछ, त्यो करले तपाईँका छोराछोरी पढाइदिन्छ। अहिले नेपालमा अरबौँ कर असुल हुने हो भने सबै त्यो उपचारहरू खर्चहरू सरकारले बिहोर्न सकिहाल्छ नि। त करदाताहरू निर्माण गर्नु पर्यो कि करदाता निर्माण नगरी राज्यले कहाँबाट लिएर आउँछ? विशेष गरी यो 1990 को दशकपछि नवउदारवादको नाममा जसरी निजीकरण गरियो नि, उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरण गरियो, त्यसपछि ध्वस्त भएर गयो। यसमा त्यसको प्रभाव पनि कतिको देख्नुहुन्छ तपाईँ? त्यो हेर्नुहोस्, तपाईँले 1990 पछाडि निजीकरण गरेर कतिवटा उद्योग बन्द भए र उदारीकरण गरेर कतिवटा उद्योग आए, कति ब्याङ्क आए, कति एयरलाइन्स आए, त्यो लेखा राख्नु भएको छ। खालि यो चाहिँ कुहिएको कम्युनिस्ट सोचले कुरा गर्नु भएन। यो प्रश्नै कुहिएको कम्युनिस्ट सोच अन्तर्गतको प्रश्न हो। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, एउटा अहिले तपाईँले रिटर्न, इकोनोमिक रिटर्नकै कुरा गर्नुहोस्। गङ्गालाल अस्पताल त्यहाँ खोलेर इकोनोमिक रिटर्न भएको छ कि त्यो ठाउँमा अहिले बाँसबारी छाला जुत्ता कारखाना भएको भए के अभिगत हुन्थ्यो? अहिले त्यहाँ बाँसबारी छाला जुत्ता कारखाना यथावत रहेको भए त्यसलाई सकारात्मक विकास मान्नुहुन्थ्यो तपाईँ? संसारका टेक्सटाइलहरू बन्द भइसक्यो, चाइनाले खाइसक्यो, तपाईँ अहिले हेटौडा टेक्सटाइलको सपना देखेर बस्नुहुन्छ? तर त्यस पछाडि हेर्नुहोस्, 35 सालको कुरा गर्छु, ठुला संस्थानहरू, उद्योग धन्दा कल 35 सालको कुरा, राज्यको पकडमा, राज्यको नियन्त्रण होइन। राज्यले पोलिसी दिने हो, राज्यले एउटा पनि गर्दैन। मैले त 51 सालदेखि भनेको छु, वाणिज्य ब्याङ्क प्राइभेटाइज गरिदेऊ। हेटवाडा सिमेन्ट त फुचे सिमेन्ट कारखाना त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चरले किन चलाउनु परेको छ सरकारले? त्योभन्दा ठुल्ठुला प्राइभेट सेक्टरले चलाइसक्यो। अहिले स्क्रैप इट। उदयपुर सिमेन्टको जरुरत छैन, त्यत्रो चाहिँ अरू सिमेन्ट कारखानाहरू चलिसकेका छन्। बस मार्केट डाइनामिक्सले त सबै कुरालाई नियन्त्रण गर्छ। त्यो नियन्त्रण गर्न सकेन भने उसले के भने ट्यारिफ र नन ट्यारिफ ब्यारियरहरू सरकारले निर्माण गर्न सक्छ, नीतिहरू निर्माण गर्न सक्छ। नीति र विधि निर्माण गर, आर्थिक बोझ बोक्दै नबोक, सामाजिक सुरक्षा देऊ, त्यस शिक्षा, स्वास्थ्य, वृद्ध अवस्थाको सुरक्षा हैन, दिनहीनको सुरक्षा। यसका लागि जति सक्दो तिमीले ठुल्ठुला उद्योगहरू, यस्ता व्यवसायहरू निर्माण गरेर कर सङ्कलन गरेर देऊ। अरू केही गर्नुपर्ने छैन, सरकारले केही गर्नु पर्दैन। हामीहरूलाई यो सबै थोक गर्छु भनेर देशलाई नै पागल जस्तो बनाउने सरकार चाहिए होइन, नीति चाहिए होइन, राजनैतिक दल पनि चाहिए होइन। नीति र विधि मात्रै दिएर सामाजिक सुरक्षा गरेर सम्पूर्ण प्राइभेट सेक्टरले गर्छ भनेर कम गरेर नागरिकहरूलाई बढी अझ निजीकरण गर्नु पर्यो भन्ने तपाईको? सबै निजीकरण गरेर आरएनएसी के मतलब छ मलाई त्यो? अहिले अब म तपाईँलाई उ गरिदिन्छु के अरे, विद्युत प्राधिकरण। विद्युत प्राधिकरणमा आफै उत्पादन गर्ने, आफै प्रसारण गर्ने, आफै वितरण गर्ने। के जरुरी छ यो गर्न? प्राइभेट सेक्टरको क्यापिटलले त यत्रो राम्ररी ल्याइसक्यो, सरकारको भन्दा सस्तोमा बिजुली बनाइसक्यो, अरू ठुल्ठुला बनाऊ। मेरो बस चल्ने भए अहिले कालीगण्डकी ए पनि बेचिदिन्थे, मर्स्याङ्ग्री पनि बेचिदिन्थे भन्नाले कसैलाई त्यो दिने होइन, टेन्डरमा हुन्थ्यो, त्यसको डिडिए गरेर मूल्यका आधारमा एउटा कम्पनी हुन्थ्यो। ल भन्, कालीगण्डकी 144 मेगावाटको 144 मेगावाटको कालीगण्डलाई 20 अरब भएछ अहिलेको भनौँ न, बनाउँदाखेरि त्यतिमा बेच्ने भयो। 20 अरबमा बेच्ने भयो भने सरकार, किनभने त्यसको क्रय प्रत्याभूति त विद्युत प्राधिकरणले किन्ने हो नि त बिजुली। बरु सरकारै जमानी बसेर बाहिरबाट ऋण देऊ, 80% ऋण आउँछ, 49% पब्लिकले सेयर किन्छ, 51% भनेको लगभग कति भयो, 10-11% आफूलाई राखेर अहिले त्यसलाई कम्पनी ल व्यक्तिलाई पनि गर्दैन कि, त्यसको मालिकियत
प्रोमोटर सेयर त सरकारसितै भयो नि त्यो 51%। त्यति गऱ्यो भने त्यसैबाट 18-19 अरब रुपियाँ उसलाई आउँछ। त्यो हो भने अहिले ट्रान्समिसन लाइन कति थोक गर्न सकिन्छ हेर्नुहोस्। सबै पोलिसीको कुरा छैन, गर्न सक्नु केही छैन, स्रोत केही छैन। अलिअलि दाताले त्यो त भगवते भिक्षम देही भनेर त कमण्डलुमा हालेको कुराले गफ बढी दियो। यो केही गर्नुपर्ने छैन। हेर्नुहोस्, उहाँहरूले पोलिसी दिनुहोस्, वीरगञ्ज काठमाडौँ रेल प्राइभेट सेक्टरले गरिदिन्छ। तपाईँ अन्तर्राष्ट्रिय मामिलाको जानकार, हजुर, अनि आर्थिक विषयमा पनि तपाईँले कलम चलाउनुहुन्छ, बहस गर्नुहुन्छ। होइन, म त के भने लगानी गरेर लगानीको पीडा बुझेको मान्छे हो नि। अहिलेको समग्र विश्वलाई हेर्दा विश्वको आर्थिक रूपान्तरणको दृष्टिकोणबाट अबको विश्वको रूपरेखा चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? होइन, यो जुन जनसङ्ख्या अहिलेको अवस्थाले हेर्ने हो भने अब के होला, कस्तो हुन्छ? यो जनसङ्ख्या जसरी बढिरहेको छ, होइन, जनसङ्ख्याको जस्तोलाई यसलाई जुन महत्त्वकाङ्क्षी जनसङ्ख्या बढिरहेको छ, पहिलेको जस्तो होइन। अनि त्यसलाई सम्बोधन गर्न तीव्रतर रूपमा आर्थिक विकास हुनुपर्छ र नयाँ जेनेरेसन, अब 5th जेनेरेसन इन्डस्ट्रियल रिभोल्युसनहरू हुन्छन्, राम्रै देख्नुपर्छ, होइन। अब कुनै चाहिँ अनहोनी डाइनोसर मासिएको परिघटना विश्वमा घट्यो भने त त्यसलाई म कसरी भन्न सक्छु र, होइन। त्यसको म अध्येता पनि होइन। अन्यथा जुन राष्ट्रहरूले व्यवस्थापन गर्न सक्छन् यो युग अनुसार, जस्तो चाइनाले पनि के भने कम्युनिस्ट शासन प्रणाली अन्तर्गत पार्टीको डिक्टेटरसिप चाहिँ इस्टाब्लिस गर्यो। बाँकी त ऊ कर्पोरेट क्यापिटलिजममा प्रवेश गर्यो नि त। सबै यहाँ यो सबै राज्यले नै गर्छ भनेर त बस्दैन हो त। कर्पोरेट क्यापिटलिजमको अध्यायमा छ। तपाईँले भारत र चीनकै त तुलना गर्नु पर्यो भने भारत डेमोक्रेटिक कन्ट्री हो, तर इकोनोमिक लिबरलाइजेसनको हिसाबमा चीन भारतभन्दा धेरै अगाडि छ। त्यसैले त संसारका मेगा कम्पनीहरू चीनमा गए। भारतले त्यो हदसम्मको लिबरलाइजेसन गर्न सकेन। अहिले पनि भारत पनि कुन छ? अब हाम्रो त गाली गर्नका लागि पनि अनुकरण गर्नका लागि पनि उदाहरणीय र अनुकरणीय राष्ट्र त त्यही हो। जति पाखुरासुर के भने चाइनाले बोलेको बुझ्दैनौँ, त्यसैको अनुकरण गर्ने हो हामीहरूले। अनि अहिले नै हेर्नुभयो भने पनि साना मसिना झिना यस्ता त्यस्ता थोत्रा थाम्रा कम्पनीहरू राज्यले चलाएर बसिरहेका छ। के जरुरी छ? तर अब सुरु गरेका छन्। जस्तो रेलवेको ट्र्याक त पहिले बनिसकेको छ, ट्र्याकको अधिकतम प्रयोग हुन सकेन, त्यसको चाहिँ युटिलाइजेसन भएन भनेर प्राइभेट सेक्टरले पनि रेल चलाउन पाउने अहिले गरे, सुरु पनि भइसक्यो। उनीहरू चाहिँ अलिकति अगाडि बढिरहेका छन्, होइन। किन इन्डिया पनि एकदमै कन्जर्भेटिभ सोसाइटी हो नि त। भरसक्कै त्यो परिवर्तनलाई ग्रहण नगर्ने सोसाइटी हो नि इन्डियन सोसाइटी पनि। अनि त्यस्तो सोसाइटीबाट नेताहरू पनि त्यस्तै निक्लिन्छन्। अनि त्यसको इन्डियालाई अब फेरि एकदमै डाइभर्सिटी हुनाले व्यवस्थापन गर्न त्यतिकै कठिन छ। फेरि हाम्रो गुरु त्यही भएको हुनाले हामीहरू पनि यद्यता चरति श्रेष्ठ तत्त देवे तरोजना, त्यस्तै स्थिति छ। अमेरिकामा हालसालै निर्वाचन सम्पन्न भएको छ। यो अमेरिकी राष्ट्रपतीय निर्वाचनले विश्वलाई उग्र राष्ट्रवाद र पुँजीवादी केन्द्रित राष्ट्रिय व्यवस्थाको विपक्षमा मत सिर्जना गरेपछि अबको विश्वको लहर कुन रूपमा अघि बढ्छ? अब पुँजीवादकै विरुद्धमा यो मत सिर्जना भयो भनेर त म मान्न तयार छैन, होइन। तपाईँले जुन राष्ट्रवादको कुरा गर्नुभयो, कन्जर्भेटिभ यसले अलिकति भइसक्यो। कन्जर्भेटिभहरू सापेक्षित रूपमा राष्ट्र केन्द्रित हुन्छन्, लिबरलहरू र लेफ्टहरू ग्लोबलिस्ट हुन्छन्, विश्व केन्द्रित हुन्छन्। त्यहाँ अब लिबरलहरूको जित भएको छ। अहिले लिबरलहरू बढी विश्वमा हस्तक्षेपकारी रूपमा अगाडि आउँछन्। विश्व केन्द्रित उनीहरूको पोलिसी नै हो। तपाईँले अमेरिकाको राष्ट्रपतिहरूको इतिहास हेर्नुभयो भने पनि अहिलेसम्म अमेरिकाले 63वटा वार चाहिँ बाहिर सिभिल वार होइन, बाहिरको वारहरू 63वटा गरेर छ। मैले भर्खरै मात्रै ब्लग पनि अपलोड गरेको छु मेरो उसमा। त्यो 63वटामा 43वटा वार चाहिँ डेमोक्रेटिक लिबरलहरूले गरेर छन्, 20वटा वार मात्रै कन्जर्भेटिभले गरेर छन्। त्यो पनि विरासतमा मिलेको, पछि बुसहरूलाई छोड्ने हो भने। त्यो कन्जर्भेटिभहरूमा पनि 13वटा वार चाहिँ बुस परिवारले गरेर छ क्या। त्यस कारण त्यो अहिले तपाईँहरूले भने जस्तो नव उदारवाद भने त अब उदारवादी चरित्र त मानवकै छ। मानव अब बढी फ्रिडममा बाँच्न चाहिरहेको छ, होइन। कन्जर्भेटिभले पनि उदारवाद हो, ध्वंसात्मक उदारवादको विपक्षमा छन्। जस्तो अप्राकृतिक विवाहको विपक्षमा होला कन्जर्भेटिभहरू। म पनि त्यो मान्छु।
पुरुष र स्त्री बनाउनुको प्रकृतिमा उत्पन्न हुनुको मूल कारणकै विरुद्ध तपाईँ जानुहुन्छ भने मानव सभ्यताको अन्त्य गर्नुहुन्छ। त्यो अन्तकारी तपाईँको त उदारवादको पक्षमा म छैन। अहिले त ठुलो बहसको विषय हो। तपाईँलाई सब फ्रिडम छ तर आत्महत्या गर्ने फ्रिडम छैन भन्छु म। त्यो गे र लेस्बियन भने त आत्महत्या। जब तपाईँ प्रकृतिमा जन्मेपछि यो संसारको सबैभन्दा पवित्रतम उद्देश्य भनेको मानव जातिको निरन्तरता हो। संसारको वातावरण जस्तो छ प्रकृतिको अधिकतम संरक्षणका साथ मानव जातिको निरन्तरता नै एउटा मानव भएर जन्मिनु पछाडिको परम कर्तव्य हो। त्यो निरन्तरतालाई विराम दिने जब काम कसैले गर्छ भने त्यो विकृति हो एक किसिमले। अहिले अमेरिकाको त्यसकारण त्यो हदसम्मको उदारवादको त म विरुद्ध छु। कस्तो प्रभाव पर्ला, कस्तो सन्देश गएको अर्थ हैन ग्लोबलिस्ट प्रभाव पर्छ। अब यसले सन्देश नेपालीहरूलाई जे सुन्न मन लाग्छ त्यो चाहिँ वस्तु त यथार्थ होइन। नेपालीहरूलाई सुन्न मन लागेको चाहिँ चीनसित राम्रो सम्बन्ध हुन्छ, संसारका तनावहरू शिथिलीकरणको अध्यायमा जान्छन्, नेपालमा एमसीसी पनि अब फेल हुन्छ, हस्तक्षेप गर्दैन अमेरिकीले भन्ने होला। यसरी एमसीपी जसरी विवादमा ल्याइएको छ त्यो हुँदै होइन, होइन त्यो हुँदै होइन, त्यो गलत न्यारेटिभ होइन। अमेरिकाको नयाँ सुन्नुहोस्, अर्थमन्त्री भइसक्नु भयो मान्छे अमेरिकाका लागि राजदूत बनेर जानुभएको छ डाक्टर युवराज खतिवडा। अब त एमसीसीको भविष्य के छ? ट्रम्प हुँदाखेरि बरु नेपालमा हस्तक्षेप गर्न उनीहरूलाई गाह्रो थियो, किनभने नेपालमा सबै लेफ्ट र लेफ्ट लिबरलका कित्ताका पोलिटिसियन छ। नेपालमा कन्जर्भेटिभहरूको चाहिँ त अस्तित्व शून्य बराबर छ। हेर्नुहोस्, कोही पनि कन्जर्भेटिभ छैनन्। अनि यो अवस्थामा ट्रम्पलाई चाहिँ नेपाल व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो, जसरी मोदीलाई गाह्रो भयो नि त। मोदी कन्जर्भेटिभ, मोदीको लाइन अफ थिङ्किङमा थिङ्क गर्ने नेपालमा कोही मान्छे छैन, पोलिटिसियनहरू छैन। मान्छे त होला नि, फुटकर मान्छे भएर त अर्थ लाग्दैन नि त। सङ्गठनले सोच्नु पऱ्यो नि। यो त दलीय व्यवस्थामा त कुनै एउटा दल अथवा सङ्गठन विषयले सोच्नु पर्यो, त्यस्तो छैन। र भारतका पनि सीताराम येचुरी र सोनिया मेडमलाई नेपाल व्यवस्थापन गर्न जति सजिलो थियो मोदीलाई त्यति सजिलो भएन। किन उनीहरूले र अहिले पनि जुन बाइडेनलाई नेपाल व्यवस्थापन गर्न जति सजिलो छ त्यति ट्रम्पलाई सजिलो भएन। त्यसकारण नेपालमा बढी हस्तक्षेप अब के छ भने त्यो हस्तक्षेप चाहिँ नेपालमा लिबरल र लेफ्टको कित्ता ठुलो भएको हुनाले उनीहरूको त्यो हस्तक्षेप ग्रहणीय हस्तक्षेप भयो। नेपालको सांस्कृतिक विरासत कायम गर भन्ने भारतका कन्जर्भेटिभहरूको सुझाव चाहिँ अग्रणीय हस्तक्षेप भयो। तिमीहरू पशुपतिनाथको गेटैमा चर्च बनाऊ भनेर हस्तक्षेपका साथ दबाब दिने लिबरल र लेफ्टहरूको हस्तक्षेप चाहिँ ग्रहणीय हस्तक्षेप भयो हाम्रा लागि। वस्तुगत यथार्थ हाम्रो त्यही हो। त्यसकारण यस्ता ग्रहणीय हस्तक्षेपहरू उग्रताका साथ आउँछन्। केही न केही एउटा फरेब, एउटा चाहिँ मतलब नेपालीहरूको आँखामा छारो हाल्ने केही न केही परिवर्तन यस्तो हुन्छ, फल्स फ्ल्याग भन्छ। केही न केही लिएर आएर एमसीसी पनि आउँछ, अमेरिका हस्तक्षेप पनि बढ्छ, चीनसितको पनि तनाव बढ्छ। अब चीनसित जसरी नेपाल चाहिँ पहिले उभिएको थियो, अब अमेरिकन लिबरलहरूले चाहिँ चीनबाट डिट्याच गरेर आफूसँग उभ्याउन अरू सक्षमताका साथ उनीहरू सफल हुन्छन् भन्ने मलाई लाग्छ। अब मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पनि अब नेपालमा लागू हुन्छ, मजाले लागू हुन्छ। उसले व्यवस्थापन राम्ररी गर्न सक्छन् कि जो लिबरल र लेफ्टहरूले नेपालमा। नेपालको त यत्रो ठुलो त मोदीको त्यत्रो औकात भएर के गर्नुहुन्छ भारतमा? मोदी भन्दा सीताराम येचुरीले भनेको कुरा नेपालमा लागू हुन्छ नि त। कुरो बुझ्नुभयो नि, त्यति नै काफी छ नि। अहिले पनि त सोनिया मेडमले भनेको कुरा लागू हुन्छ नि नेपालमा, कहाँ मोदीले भनेको कुरा मान्छन् र? अब यो एमसीसी नेपालमा जसरी विवादित बनाइयो नि, यो एमसीसी त्यति विवादित बनाउनु जरुरी होइन। यसको बारेमा मेरा धेरै डिस्कोर्सहरू छन् होइन। संविधान तपाईँले गोराको राख्नुभयो, केही विवाद गर्नु भएन होइन। अब तपाईँ के भने उपभोग चाहिँ हुने, अरूको उपभोग्य हुने आफू, तर आफूलाई नै फाइदा हुने कुरो चाहिँ नलिने किन गरे? मैले पनि बुझाएको छैन कि यस पछाडिको तुक केही पनि छैन। अब त्यस भए कोरोना प्रकोपपछि अबको नेपालको अर्थनीति र सामाजिक दृष्टिकोण चाहिँ कुन रूपमा अघि बढ्छ त? मैले भनेर हुँदैन। अब नेपालका जुन नेपालको ड्राइभर भनेका त भने राजनीतिक दलहरू नै हुन्। उनीहरूको दृष्टिकोणको कुरा गर्नुहुन्छ र उनीहरूले अहिलेसम्म अवलम्बन गरेका
नीति र विधिहरू र उनीहरूकोलाई जसरी मैले अहिलेसम्म बुझिराखेको छु त्यसको आधारमा हामी कुहिराको काग छौँ। अनि कता जान्छ भन्नु कुहिराको काग एकदम रुमल्ली कटिपत नेपालको नीति विधि कोरोना पछाडिको र अहिलेको जुन यो परिस्थितिलाई विश्व परिस्थितिमा आफूलाई कसरी सम्हाल्ने भन्ने कुरा कि बाहिरका मास्टरहरूले भनिदिए भने त्यतैतिर जाने हो हामीहरू। हाम्रो कुनै पनि नीति पनि छैन, कुनै दृष्टिकोण पनि छैन, भिजन पनि छैन। हामी कटिपतङ्ग हौँ। नेपालमा केही छैन, केही हुनै सक्दैन, नेपालमा कुनै सम्भावना नै छैन भन्ने किसिमको एउटा सचेत समूहमा समेत आम धारणा छ भनौँ होइन। अब पनि यही प्रवृत्तिले प्रश्रय पाइरह्यो भने अहिले जुन नेपालमा जस्तो परिपाटी छ नियुक्तिका लागिदेखि लिएर अरिङ्गाल प्रवृत्ति होइन, तपाईँले तल अब बडो गहनतम विषयबाट तपाईँले चाहिँ यो छिचर विषयमा प्रवेश गराउनु भयो यसलाई है। यस्तो चर्चै नगरौँ, तपाईँको त यो प्राक कथा नै मलाई मन परेन होइन। यो अब यस्तो छिचर विषयमा किन कुरा गर्ने। नेपालको स्रोत र साधनको हिसाबले हामी सम्पन्न छौँ, तर त्यसलाई हार्नेस गर्नका लागि राष्ट्रवाद कथित राष्ट्रवादले जसरी बाधित गरेका छौँ हामीहरूले, यसलाई रिसोर्सेस क्रन्चको सिचुएसन भन्छ अङ्ग्रेजीमा। नेपालमा ठ्याक्कै के भन्ने मलाई भएन। हामीले आफ्नै साधन र स्रोतलाई उपयोग नगरेर हामीहरूले आफैले आफ्नो दरिद्री निर्माण गरेका हौँ। यसमा कसैको दोष छैन। किन भन्दा नेपालमा जति दरिद्र भयो सुन जति किन यो दरिद्री निर्माण गरेको छु भने राष्ट्रबाट अपेक्षा गर्ने, सरकारबाट अपेक्षा गर्ने नागरिकहरूको जमात ठुलो भएपछि घाँस बाँस सबै थोक अपेक्षा गर्ने नागरिकहरूको जमात जति बढ्यो उति शासन गर्न सजिलो हुन्छ क्या। यी सबै नागरिकहरू जो गरिब छन् नि, यी सबै कार चढेर हिँड्ने, सरकारलाई कर तिर्ने भए भने शासन यति सजिलो हुँदैन। अब तपाईँले केही दिन अघि एउटा ब्लग बनाएर नेपालको राजनीतिक विषयमा पटाक्षेप गर्नुभएको थियो होइन। त्यो विषय र नेपालको त्यसमा पनि सत्तारूढ नेकपाको आन्तरिक राजनीतिमा चीन र भारतको हस्तक्षेप मूलभूत रूपमा भइरहेको अवस्थामा त्यसको माइक्रो म्यानेजमेन्ट पनि छ भन्नुभएको थियो। अब के होला त? त्यसरी भन्न सकिँदैन। के छ भने गर्न खोजेको चाहिँ के हो भने यो कम्युनिस्टहरू भएको हुनाले जातवर्ग मिल्ने र चाइनाको आरती उतार्नु नै आफ्नो चाहिँ परम कर्तव्य ठान्ने कम्युनिस्ट मनोविज्ञान, यो फाट साइकोलोजी भन्छ, फाट फिलोसफी भन्छ। त्यो फाट फिलोसफी त दुनियाँदारमा छँदैछ होइन। आफ्नो स्टालिन ब्रिटिससित मिले भनेर भारतका कम्युनिस्टहरूले स्वतन्त्रता सङ्ग्राम त परित्याग गरे भनेपछि कम्युनिस्ट कस्ता हुन्छन् यही नै काफी छ होइन। त्यस कारण त्यो चाइनासितको यिनीहरूको सामिप्यता छ। अब आफै दास बन्न आइरहेका छन् भने यिनीहरूलाई एक बनाएर यिनीहरूलाई नै शासक बनाइराखौँ भन्ने चाइनाहरूले सोच्नु स्वाभाविक हो। अब इन्डियनको त्यो सुरक्षा नेपालमा चासो भएको छ, मिनेटमा उसले आफूलाई असुरक्षित ठान्छ, ऊ एग्रेसिभली नेपालको माइक्रो म्यानेजमेन्टमा हस्तक्षेप गर्नु पनि परम्परागत रूपमा हाम्रो त तितो यथार्थ हो। अब यसलाई व्यवस्थापन गर्ने औकात हाम्रो नेतृत्वसित भएन। अब यसले त कन्फ्युजन बेला एउटा कित्तामा बेला अर्को कित्तामा हामी चाहिँ त्यो एउटा खेल मैदानको रूपमा आफ्नो अन्योलपूर्ण भविष्य सहनका लागि अभिशप्त छौँ अहिले। किन भन्दा चीनको सक्रियता पनि नेपालमा बढेको छ अहिले पछिल्लो समय बढ्यो। अब अन्तिममा नेकपाको विवाद जुन आन्तरिक विवाद छ त्यो चुलिरहेको बेलामा भारतीय गुप्तचर संस्था भनौँ, अझ भनौँ खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण, त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग एक्लै भेटवार्ता र अहिले हालसालै चीनका नेपालका लागि चिनिया राजदूत हौ यान्सीले शीर्ष नेताहरू प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्नुभएको छ र नेकपाका शीर्ष नेताहरूसँग पनि भेटवार्ता गर्नुभएको छ। यसले के सन्देश दिन खोजेको होला? अब के हुन्छ यस विषयमा पनि बताइदिनुहोस् न केही। अब त्यो चाहिँ के छ भने अहिले सञ्चार मिडिया क्षेत्रमा सञ्चार अब हामी गम्भीर मैले अघि गम्भीर विषयमा बहस गरिरहेका थियौँ हामीहरूले। अब तर त्यो पहिलेको विषय सायद सञ्चारले र तपाईँहरूले बिक्री गर्न अलिकति गाह्रो हुन्थ्यो। अब बिक्री गर्न सस्तो चिज तपाईँले निकाल्नुभयो यहाँ। अब सानो टिप्पणी गरिदिइहाल्नु, तपाईँहरूले बिक्री गर्ने चिजै यही हो, सस्तो चिज नै बढी बिक्री हुन्छ होइन। नेपाल त्यस्तै हो क्या, प्राइस सेन्सिटिभ मार्केट भन्छ नेपाललाई, क्वालिटी सेन्सिटिभ मार्केट होइन। यो पनि अब
क्वालिटी सेन्सिटिभ प्रडक्ट होइन, यो प्राइस सेन्सिटिभ प्रडक्ट हो, तपाईँले निकाल्ने। अनि मैले यसमा ब्लग पनि गरेको छु। अब यो के भने यो भइरहन्छ, अघि नै मैले उत्तर दिइहालेँ। अब यसलाई हाम्रो नालायकीपनको पराकाष्ठ हो, दासत्व मनोवृत्तिको पराकाष्ठ हो। पहिले भारतसित पनि त्यही गरेकै हौँ हामीहरूले। तर हामीहरू के जब राष्ट्रको समष्टिगत हितभन्दा बाहिर गएर राष्ट्रियतालाई इमोसनल विषयवस्तु बनाउँछौँ हामीहरूले, त्यही प्रवृत्ति भएको छ। खास गरी झन् कम्युनिस्टहरूले शासन गरेर कम्युनिस्टहरूले राजनीति गर्ने त विषयवस्तु नै त्यही हो। भने यो स्थितिबाट त जस्तो बेढङ्गाको परिस्थिति निर्माण हुनु पर्थ्यो त्यो निर्माण हुँदैछ र योभन्दा अरू बेढङ्गाको परिस्थिति निर्माण हुनेवाला छ। नेपाल चीनको प्रभावमा चलेको छ कि अहिले पछिल्लो समय हेर्दा चीन भारत या कसको प्रभावमा छ? अब नेकपाको विवाद के हुन्छ, कसले मिलाउँदैछ? फेरि त्यही कुरा अन्तर्राष्ट्रिय प्रभाव कतिको छ नेकपाको विवाद? सबै अन्तर्राष्ट्रिय प्रभाव बिना नेपाल जस्तो रणनीतिक देशमा अरू केही हुँदैन। तर पात्र र विषयवस्तु आन्तरिक हुन्छ होइन, स्वार्थ र योजना बाह्य हुन्छ। यो त पहिलेदेखि भएको, अहिले पनि भएको छ। यसमा के हो भने हाम्रो अहिलेको धरातली यथार्थ भनेको हाम्रो संविधान, नीति, विधि र ट्रेनिङ गोराहरूको, हाम्रो आपूर्ति प्रणाली र आर्थिक बाध्यता र सांस्कृतिक भूगोल र आर्थिक भूगोल र प्राकृतिक भूगोल भारतसितको अविभाज्यताको स्थितिमा रहेको, हाम्रो भावना जस्तै चीनसित पहिला गएको अवस्था यही हो। अब यो नेकपा विवाद चाहिँ कसरी टुङ्गिएला? स्वार्थको कारणले उहाँहरू एक ठाउँ बस्न अभिशप्त हुनुहुन्छ। चीनले ठोक्ठा गरेर पनि आफ्ना दासहरूलाई मिलाएरै राख्ला। हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धन्यवाद।